दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। कर्णाली प्रदेशमा सरकार विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव तत्कालको लागि अब चाहिँ रोकिएको छ। दलका नेताहरू बीच, खास गरिकन सत्तारूढ दलका असन्तुष्ट सांसदहरू बीचमा अहिले वार्ता र छलफलको क्रम जारी रहेको छ। कर्णाली प्रदेशको सरकार विरुद्ध ल्याइएको अविश्वासको प्रस्तावमा शीर्षस्थ पार्टीका शीर्षस्थ नेताहरूको पनि यसमा चाहिँ छलफल र शीर्षस्थ नेताहरूले पनि यसलाई तत्काल रोक्नुपर्ने निष्कर्ष निकाल्दै आफ्ना नजिकका सांसदहरूलाई कुराकानी गरेर तत्काललाई रोक्न सफल भएका छन्। अथवा यसरी बुझ्दा पनि हुन्छ, तत्कालको लागि अब कर्णाली प्रदेशको सरकार परिवर्तनको सम्भावना टरेर गएको छ। तर प्रदेश नम्बर 2 तिर फर्केर हेर्दा विगत लामो समयदेखि सत्तारूढ दलकै सांसदहरू सरकारको गतिविधिलाई लिएर असन्तुष्टि जाहेर गरिरहेका छन्। सत्तारूढ दलकै सांसदहरू खुल्ला रूपमा सार्वजनिक मञ्चहरू प्रयोग गरेर, सामाजिक सञ्जाल प्रयोग गरेर पार्टीका शीर्षस्थ नेताहरू सामु पनि पुगेर मन्त्रीका गतिविधि, सरकारका गतिविधिहरूका बारेमा चाहिँ असन्तुष्टिहरू जाहेर गरिरहेका छन्। कर्णाली प्रदेशमा सत्तारूढ दलकै सांसदहरूले सरकार विरुद्ध ल्याएको अविश्वासको प्रस्तावबाट प्रदेश नम्बर 2 मा पनि सरकार विरुद्ध अब छिटै अविश्वासको प्रस्ताव ल्याउन सकिने गाईगुई सुरु भएको छ। कतिपय सांसदहरूले अनौपचारिक रूपमा यो विषयवस्तु पार्टी शीर्षस्थ नेताहरूले ध्यान नदिए अगाडि बढ्ने संकेत गरेका छन्। प्रदेश नम्बर 2 सरकार आन्दोलनको जगमा एउटा खास म्यान्डेट लिएर निर्माण भएको सरकार हो। संघीयताको कार्यान्वयन गर्दै जाँदा सत्तारूढ दल नेकपाको 6 वटा प्रदेशमा सरकार र बाँकी 1 वटा प्रदेशमा मधेस केन्द्रित दलहरूको सरकार रहेको छ। मधेसको मूल मुद्दा सहित आन्दोलनबाट, आन्दोलनको बलमा संघीयता समावेशिताको मुद्दा हाम्रो मुद्दा हो भनेर प्रदेश 2 का सरकारका नेताहरू र पार्टीका नेतृत्वहरूले दावी गरिरहँदा 2 वर्षभन्दा बढी समय प्रदेश 2 का सरकारको सञ्चालनको समय व्यतीत हुँदा आम जनताले सरकारको कति चाहिँ अनुभूत गर्न सके अथवा आफू सत्तामा भएर आम जनतालाई कति सर्भिस डिलिभरी गर्न सफल भए। पार्टीका नेताहरू पनि असन्तुष्ट छन्, पार्टीका सांसदहरू पनि असन्तुष्ट छन् र आम सर्वसाधारण जनता पनि सरकारका काम कारबाहीबाट त्यति सन्तुष्ट नरहेको विभिन्न चाहिँ बौद्धिक जमातहरूको पनि तर्क रहेको छ। आज हामी प्रदेश नम्बर 2 सरकारको सत्तारूढ दलकै एकजना नेतासँग कुराकानी गर्ने यो जमर्को गरेका छौँ। प्रदेश 2 को आम रूपमा आम जनताले, नागरिकले कसरी चाहिँ मूल्याङ्कन गरेका छन्, प्रदेश 2 को सरकारले जन अपेक्षाकृत काम गर्न सकेको छ वा छैन, प्रदेश 30 सरकार कहाँनिर चुक्यो, जुन आन्दोलनको बलबुतामा, जुन चाहिँ मधेस आन्दोलनको म्यान्डेट थियो त्यो म्यान्डेट अनुसार सरकार कति अगाडि बढ्न सक्यो वा सकेनन्। हामीसँग भर्चुअली जोडिनु भएको छ जनता समाज पार्टीका नेता, प्रखर नेताको रूपमा हुनुहुन्छ रेवन्त झाजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार रेवन्तजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? अहिलेसम्म यो कोरोना कालमा अहिलेसम्म बाँचिया छ। पहिलो प्रश्न रेवन्तजी, प्रदेश नम्बर 2 को सरकार तपाईकै पार्टीको नेतृत्वको नेताको नेतृत्वमा सरकार रहेको छ। एउटा आम प्रदेशको जनताको हैसियतले, एउटा नेताको हैसियतले तपाईँ कति सन्तुष्ट हुनुहुन्छ सरकारको गतिविधिबाट, सरकारका क्रियाकलापबाट, सरकारका कार्यक्रम तथा नीतिबाट कति सन्तुष्ट हुनुहुन्छ? अब यो प्रदेश नम्बर 2 को सरकारको बारेमा धेरै कुराहरू र यसको निर्माण भएका जगका कुराहरू सबै तपाईँकै मुखबाट चाहिँ अब केही कुराहरू स्पष्ट भएको छ कि वास्तवमा यो आन्दोलनको जगमा र खास गरिकन अहिलेसम्म शोषित र अवहेलित भइराखेका मधेसी समुदाय कुनै न कुनै हिसाबले अहिले प्रदेश नम्बर 2 मा एउटा सरकार बनाउन सकेको छ। त्यो बनाउन सकेको सरकार पनि अब यसलाई चाहिँ अहिले मूल्याङ्कन गरेर र यसलाई मलाई के लाग्छ कि 3टा पार्टमा यसलाई म उत्तर दिन चाहन्छु।
तीनटा पार्टले तीन तरिकाले यो सरकारको हामी मूल्याङ्कन गर्न सक्छौँ। एउटा त सबभन्दा पहिलो के छ भने यो शहीदहरूको सपना र खास गरेर मधेसीहरू जुन एउटा 6 महिनासम्म चाहिँ सङ्घर्ष गरेर लडाई गरेर अब जुन अधिकार प्राप्तिको आन्दोलनको कुरा छ, जसमा प्रतिनिधिमूलक आफ्नो चाहिँ उपस्थितिको कुरा गरेको छ, जहाँ सबै किसिमको भेदभावलाई अन्त गर्ने कुरा गरेको छ, त्यो सवालमा यो सरकारलाई मूल्याङ्कन गर्ने हो भने त्यो चाहिँ एकदम के भन्छ भने पूर्ण रूपमा सफलता प्राप्त गर्न सकेको छैन। सरकारले जनताको आन्दोलनको हिसाबले हेर्ने हो भने आन्दोलन गरेका व्यक्तिहरूबाट यसको मूल्याङ्कन गराउँदाखेरि उहाँहरूले यो सरकार चाहिँ राम्रोसँग काम गरेको छैन भन्ने उहाँहरूको गुनासो छ। दोस्रो पार्ट यसको के छ भने कि अहिले चाहिँ हामी यो प्रदेश नम्बर 2 मा एउटा सरकार गठन गरेका छौँ, तर देशमा चाहिँ सरकार अर्कै छ। माथिको सरकार संघीय सरकार अर्कै सरकार हो। त्यो सरकार र 2 नम्बर प्रदेशको सरकार, दुईटै सरकारको बीचमा समन्वय भएर जुन एउटा काम हुन सक्थ्यो, जस्तै अरू प्रदेशहरूमा भइरहेको छ, त्यो कुरा यहाँ मिल्न सकिरहेको छैन। त्यो के कारणले मिलिरहेको छैन, यो एउटा चाहिँ अहिले सोच्ने एउटा प्रश्नवाचक चिन्ह अहिले यो खडा भएको छ। अहिले तपाईँ हेर्नु होला कि हाम्रा यो 2 नम्बर प्रदेशका जुन मन्त्रालयहरू छन्, जहाँ सचिवहरू खटाउने, जहाँका कर्मचारीहरू खटाउने, यो चाहिँ संघीय सरकारको जिम्मामा हो। तपाईँ अन द रेकर्डमा भन्दैछु कि कुनै पनि मन्त्रालयको सचिव 2 महिना 3 महिनासम्म चाहिँ त्यो काम गर्न सकेको छैन। 2 महिना 3 महिना नपुग्दै सचिवहरूलाई त्यहाँबाट सारिएको छ, हटाइएको छ र प्रदेश नम्बर 2 लाई कसरी अप्ठ्यारोमा पार्ने, प्रदेश नम्बर 2 को सरकारलाई कसरी अप्ठ्यारोमा पार्ने, यो बारेमा चाहिँ केन्द्र सरकार, संघीय सरकार चाहिँ लागि परेको अनुभूति त्यहाँ काम गरिरहेका व्यक्तिहरूसँग नजिक भएर कुरा गर्नुहुन्छ भने, हेर्नुहुन्छ भने तपाईँ प्रश्न हुनुहुन्छ। एउटा अर्को पार्ट यसको त्यहाँनिर छ। अर्को तेस्रो पार्ट चाहिँ के हो भने कि सरकारमा जब दुईटा दल, त्यति बेला जब मधेसका आन्दोलन सम्पन्न भइसकेपछि त्यहाँ राजपा र यो के भन्छ भने हाम्रो यो संघीय समाजवादी फोरम, यो दुईटाको मिलेर यो बनेको सरकार थियो। त्यो सरकारमा हामीहरू पार्टीका नेताहरू अथवा हाम्रै पार्टीका अग्रजहरू, चाहे आदरणीय उपेन्द्र यादवजी होस् अथवा महन्त ठाकुरजी होस्, उहाँहरूले यो सरकारको बारेमा गुनासो गर्दाखेरि, यो सरकारको काम र कर्तव्यप्रति उहाँहरू चाहिँ कुरा उठाउँदाखेरि चाहिँ एकले अर्कालाई दोष दिने, अब यसमा राजपाले सहयोग गरिरहेको छैन भन्ने, अर्कोले चाहिँ त्यो संघीय समाजवादीले सहयोग गरिरहेको छैन भन्ने किसिमको कुराहरू आउँथ्यो। र ती कुराहरूले गर्दाखेरि पनि यो सरकारको काम गर्ने प्रक्रियामा, काम गर्ने कुरामा अलिकति चाहिँ हामीले चाहिँ विवादास्पद कुराहरू, मिल्न नसकेका कुराहरू चाहिँ अनुभूति गर्थ्यौँ। तर एउटा राम्रो पक्ष अहिले के भएको छ भने दुईटै पार्टी एक भएको छ। अब यो तेस्रो नम्बरको पार्ट जुन मैले भने नि, यो अब हराएको छ। अब चाहिँ आफ्नै पार्टीको एउटा मूल सरकार बनेको छ, यसमा कसैको भेद विभेद पनि छैन। त्यसकारणले पार्टीको नेताहरूले, केन्द्रीय हाम्रा नेतृत्व वर्गले 2 नम्बर प्रदेशको लागि सोचेका, 2 नम्बर प्रदेशमा गर्न चाहेका कामहरू, जनताको लागि दिलाउन चाहेका अधिकारहरूको बारेमा एउटा ठोस नीति निर्माण गरेर यो सरकारको माध्यमले, सरकारको मार्फतले जनतालाई चाहिँ सुख सुविधा पुर्याउने खालको काम गर्न सक्नुहुन्छ। तपाईले भनेको कुरा एकदमै रेवन्तजी तपाईले भन्नुभएको कुरासँग म एकदमै सहमत छु। यो सरकारको 3वटा पाटो जुन तपाईले देखाउनु भयो, पहिलो पाटोलाई यदि मूल मुद्दा मान्ने हो भने पहिलो पाटोमा सरकार असफल देखिएको छ, किनभने प्रदेश नम्बर 2 को सरकारको धरातलीय ग्राउन्ड भनेको आन्दोलन थियो, मधेस आन्दोलन थियो। मधेस आन्दोलनमा शहादत प्राप्त गरेका व्यक्तिहरूले उठाएका मुद्दा थिए। ती मुद्दाहरू सामाजिक रूपान्तरणका मुद्दा थिए, राजनीतिक रूपान्तरणका मुद्दा थिए, अनि अधिकारका सवाल थिए, विकासका सवाल थिए। त्यसमा चाहिँ दलित, महिला, मुस्लिम सबै वर्गको विषयवस्तुहरू त्यसमा थिए। तपाईले 2 नम्बरको जुन मुद्दा उठाउनुभयो हो, 2 नम्बरमा मधेस केन्द्रित दलको सरकार र संघमा चाहिँ नेकपाको सरकार हुँदा दुईटा सरकार बीच चाहिँ समन्वयको अभाव देखिएको होला। संघको सरकारले प्रदेश नम्बर 2 सरकारलाई चाहिँ कम बजेट दिएको होला। कर्मचारी व्यवस्थापनमा प्रदेश नम्बर 2 लाई चाहिँ केही नजरअन्दाज
गरिएको होला। यदि यो 2 नम्बरको मुद्दालाई एकछिनको लागि हामी गौण मान्ने हो, बाँकी अरू विषयवस्तुहरूमा पनि सरकारले चाहिँ जनअपेक्षित काम गर्न सकेको देखिएन। यस अर्थमा देखिएन कि प्रदेश नम्बर 2 सरकारलाई जे जति बजेट दिएको थियो त्यो बजेटहरू पनि सही तरिकाले सदुपयोग नभएको दुरुस्त घटनाक्रमहरूले त एकदमै पुष्टि गरेको छ नि। अब अनुराग सर, म यसमा के भन्छु भने यो 2 नम्बर प्रदेशका सरकारलाई चाहिँ विभिन्न किसिमको आरोपहरू लाग्ने गरेको हो। तर एउटा कुरा जुन तपाईले भन्नुभयो नि, सरकारले दिएको बजेट, जस्तै प्रथम वर्षको चाहिँ त्यो रिपोर्ट आइसकेको छ। प्रथम वर्षको रिपोर्ट हेर्दाखेरि 2 नम्बर प्रदेशको सरकारको 30% बजेट मात्र चाहिँ खर्च भएको छ। दोस्रो सालको पनि रिपोर्ट आउँदैछ, लगभग आइसकेको छ, त्यसमा पनि 40% मात्रै रकम खर्च भएको छ। भनेपछि 40 र 30 70% काम गरेको, बाँकी 130% बजेट फ्रिज भएको छ। यो 2 वर्षको चाहिँ इतिहास हो। अब तेस्रो वर्षमा हामी प्रवेश गरेका छौँ। यी कुराहरूको चाहिँ सबै कुरा हेर्दाखेरि, यो सबै सवालमा हेर्दाखेरि सरकारले गरिसकेको काम, प्राविधिकले भइसकेको बिल र एक किसिमले भुक्तानी पाउनुपर्ने कामहरूको भुक्तानी पनि रोक्ने काम भएर यो सरकारलाई नै भागभेलो मचाउने एक किसिमको चाहिँ त्यो षड्यन्त्र चाहिँ सङ्घीय सरकारबाट भएको कुरा यहाँ संलिप्तै छ। त्यसकारण म के भन्न चाहन्छु भने कि कार्य दक्षताको जुन सवाल हो त्यो सवालमा खरो उत्रेको छैन। म यसमा चाहिँ पक्षपोषण गरिरहेको छैन। निश्चित रूपले जनअपेक्षा अनुसार यो सरकार काम गर्न सकेको छैन। त्यो सवालमा सरकारको पुनर्मूल्याङ्कन गर्नुपर्ने, सरकारको कमी कमजोरीहरूको बारेमा निहाल्नुपर्ने यो कुरा चाहिँ हो। तर यस्तो सवालमा म चाहिँ के भन्न चाहन्छु भने यस्तो कुराहरूमा अब अहिले नै यो कुराहरूलाई लिएर जुन किसिमको छेकबारहरू माथिबाट लगाइएको छ नि, ती कुराहरूलाई नजरअन्दाज गरिदिएर मात्रै हामी यसमा यदि मूल्याङ्कनमा गयौँ भने प्रदेश नम्बर 2 को सरकारप्रति अन्याय हुन जान्छ कि जस्तो मलाई लाग्छ। तपाईको भिडियो अन गर्नु होला। तपाईको भिडियो अफ भएको छ, आवाज चाहिँ सुन्दैछौँ हामी। मेरो अर्को पनि प्रश्न के हो भने नि रेमन्त जी, तपाईँले आफैले भन्नुभयो जे बजेट दिइएको थियो त्यो बजेट पनि पूर्ण रूपले खर्च गर्न नसकेको अवस्था, खर्च गरिएको बजेटमा पनि अचाक्ली चाहिँ बेरुजु र जे काम भएको छ बजेटमा त्यो काम पनि पूर्ण रूपले नभएको, कार्यकर्तालाई केही सीमित व्यक्तिलाई बाँडेर केही सीमित व्यक्तिलाई फाइदा दिने काम गरेको देखिन्छ। यस अर्थमा चाहिँ आर्थिक सुशासनका कुरा अनि भ्रष्टाचार नियन्त्रणका कुरा लगायतका जुन विषयवस्तुहरू छन्, यो विषयवस्तुले गर्दा पनि सरकार बढी आलोचित भएको हो। हजुर, अलिकति चाहिँ मैले कुरा अलिकति सुन्नलाई अलिकति समस्या हो। एकचोटि फेरि प्रश्न दोहोऱ्याउनु। मेरो प्रश्न के थियो भने तपाईले आफैले बताउनु भयो नि यो विषयवस्तुहरू। सरकारले दिएको बजेट पनि, केन्द्र संघीय सरकारले दिएको प्रदेश सरकारको बजेटको चाहिँ खर्च हेर्दा चाहिँ खर्च पनि गर्न नसकेको देखिन्छ एकतिर। अर्कोतिर के देखिन्छ भने गरिएको खर्चहरूमा पनि अचाक्ली चाहिँ बेरुजुहरू चाहिँ महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। अर्कोतर्फ के छ भने जे विकास निर्माणका कामहरू भएका छन् ती कामहरू पनि पूर्ण रूपमा भएको छैन, आधा बनाएर छाडिएको छ। त्यसलाई चाहिँ जुन चाहिँ दुरुस्त रूपमा गर्नुपर्ने हो त्यस्तो हुन नसकेको अवस्था छ र जुन कामहरू जसको जिम्मा दिएको थियो उपभोक्ता समितिको नाममा, ती उपभोक्ता समितिका मान्छेहरू पीडित रहेका छन्। यो आर्थिक अनुशासनको जुन सवाल छ नि, स्वयं चाहिँ यो कार्यक्षमतासँगै जोडिएको विषयवस्तु हो वा यो नियतसँग नीतिसँग जोडिएको विषयवस्तु हो? यसमा के म भन्छु भने यो पहिलो पटक सबै ठाउँमा यो एक्सपिरियन्स भइरहेछ। यो एक किसिमको चाहिँ संहिताको पहिलो चरणमा हामी छौँ, पहिलो चरणमा हामी प्रवेश गरेका छौँ। यसमा निश्चित रूपले कामकाज गर्ने जुन तौर तरिका हुन्छ त्यो त्यसमा केही न केही तलमाथि भइरहेको छ। अब जस्तै अब तपाईँको काम गर्नको लागि चाहिने जुन आधारभूत कुराहरू छन्, भवनदेखि लिएर
त्यो सारा कुराहरू केही पनि छैन। अब सबै कुराहरू बिस्तारै बिस्तारै मिलाउने क्रममा हो। त पहिलोचोटि चाहिँ जब हामी कुनै ठाउँमा जान्छौँ र त्यसलाई बिस्तारै बिस्तारै मिलाउँदै जाँदाखेरि केही न केही कुराहरूमा चाहिँ तलमाथि हुन जान्छ र अहिले पनि त्यो काम गर्ने जुन तौर तरिका छन् जनप्रतिनिधिहरूलाई अब सबै कुराहरू कानुनहरूको ज्ञान पनि त्यति हुँदैन। जनप्रतिनिधि भनेको नीतिगत निर्णय गरिदिने कुरा हो, तर प्राविधिक कुराहरू कानुनी कुराहरू हेरिदिने काम त्यो सबै कर्मचारी वर्गको हुन्छ। कर्मचारी वर्ग यदि कुनै पनि सरकारलाई सहयोग गर्दैन भने, कुनै पनि सरकारको चाहिँ क्लियर गराउने नियत राख्छ भने संसारको कुनै पनि ठाउँमा त्यो सरकार सफल हुन सक्दैन। त्यसकारणले म के भन्न चाहन्छु भने कि यो अहिले जुन मैले भने अघि पनि चाहिँ मैले अनुरोध गरेका थिएँ कि सरकारले जुन किसिमको कर्मचारीहरू, जस्तै सरकारले कुनै एउटा कर्मचारी पठाउँदाखेरि कम्तीमा 2 वर्षसम्म एउटा ठाउँमा रहन दिन पाए, 2 वर्ष उसले गरेको काम कारवाही। यहाँ त कस्तो भइरहेछ भने 2 महिनामा आउने, 2 महिना काम गरेको कर्मचारीले के गल्ती गर्यो के सही गर्यो उसको टाउकोमा जाँदैन, ऊ चाहिँ आफै हिसाबले हिँडिहाल्छ। फेरि अर्को 2 महिना आउँछ ऊ पनि हिँडिहाल्छ, फेरि अर्को 2 महिनाको आउँछ ऊ पनि हिँडिहाल्छ। यो अवस्थामा जिम्मेवार व्यक्ति हुन सकेन कि। अब कर्मचारी के गर्ने, नेता के गर्ने, मन्त्री के गर्ने? मन्त्रीले तपाईँले याद होला प्रदेश नम्बर 2 को अर्थमन्त्री विजय यादवजीले त्यो सुब्बालाई आदेश दिएर उसको के भन्छ सुब्बाले चाहिँ त्यहाँ सचिवको रमाना दिइरहेछ। यस्तो अवस्था चाहिँ सृजना छ। त्यो अवस्थामा हामीले चाहिँ त्यो नियम र कानुनको के अपेक्षा गर्न सक्छौँ? तपाईँले भनेको कुरा ठिक छ। केही प्रदेश सरकारमा कर्मचारीको समस्या होलान्, त्यहाँ कर्मचारीहरू पनि नजान चाहेको हो र मन्त्रीहरूको व्यवहारले, कार्यशैलीले र कानुन विपरीत काम गर्ने जुन दबाव दिइने गरेको छ, त्यस कारणले जाने नगरेको कर्मचारीहरूले खुलस्त रूपमा चाहिँ बताइरहेका छन्। कर्मचारी राख्ने घटनाहरूलाई नकार्न सकिँदैन। कर्मचारीलाई वा राष्ट्रिय सेवक कर्मचारीलाई चाहिँ कसरी राख्ने, कसरी काममा खटाउने भन्ने कुरा पनि त मन्त्री सरकार वाला मन्त्रालयका मन्त्रीहरूको दायित्व भित्र पर्दो हो नि। हो, यो सवालमा म के भन्छु भने कमी कमजोरी मात्र माथि देखाएर तललाई पन्छ्याउने प्रदेश नम्बर 2 को सरकार पुरै चोखो छ, पुरै राम्रो तरिकाले काम गर्न चाहेको छ, माथिबाट सहयोग छैन म यो कुरा भन्दिनँ। यहाँ पनि कमी कमजोरी छ। यहाँको सरकारले पनि अब कमी कमजोरी प्राथमिकताको हिसाबले रेवन्तजी प्राथमिकताको हिसाबले कुरा गर्ने हो भने प्रदेश नम्बर 2 सरकारको प्राथमिकता चाहिँ के हुनु पर्दथ्यो, के हुन सकेन? म केही तथ्याङ्क लिएर आएको छु, म पहिला तपाईँबाट सुन्न चाहन्छु, त्यसपछि म एउटा तथ्याङ्क प्रस्तुत गर्छु। प्रदेश नम्बर 2 को सरकारलाई यदि हामीले चाहिँ संहिताको, समावेशिताको र पछिल्लो आन्दोलनको चाहिँ एउटा चाहिँ बियोको रूपमा चाहिँ एउटा चाहिँ नियोको रूपमा बुझ्ने हो भने प्रदेश नम्बर 2 को सरकारको अहिलेको प्राथमिकता के हुनु पर्दथ्यो, के हुन सकेन, वा अब चाहिँ के गर्नु पर्दथ्यो वा गर्नुपर्छ? प्रदेश नम्बर 2 को सरकारको फर्स्ट प्रायोरिटी जुन छ नि, यहाँ प्रदेश नम्बर 2 को जुन एक किसिमको जुन हाम्रो यो 8 वटा जिल्लालाई जुन एक किसिमले यहाँ छोट्याएर जुन किसिमले हामीले एउटा सीमित पारिदिएको छ, प्रदेश नम्बर 2 को त यस्तो क्रियाकलाप हुनु पर्थ्यो जसले हाम्रो छुटे फुटेका जुन भूभागहरू छन् त्यसलाई पनि समावेश गरेर अगाडि बढ्ने किसिमको एउटा वातावरण निर्माण गर्ने काम पनि जिम्मेवारी थियो। तर त्यो कुरा अहिले छोडिदिउँ। अहिले जति हामीसँग जिम्मेवारी छ त्यसमा चाहिँ स्थानीय निकाय जुन यो के भन्छ भने गाउँ गाउँमा सिंहदरबार भइसकेपछि अब प्रदेश सरकारको पनि त्यति महत्त्वपूर्ण भूमिकाहरू जुन छ त्यो गाउँको सरकारहरू, नगरका सरकारहरूको जिम्मामा गइसकेको छ। त्यो सरकारहरूले र माथिको सरकारको असहयोग र तलको सरकार, अब तपाईँले म एउटा कुरा जानकारी गराउँ कि यहाँ प्रदेश सरकारले यो काम गर्छु भन्दाखेरि त्यो स्थानीय सरकारले त्यो काम त हामी गरिरहेछौँ भनेर भन्छ, अर्को चाहिँ केन्द्रको सरकारले यो त हाम्रो जिम्मामा पर्छ पनि भन्छ। यस्तो कुराहरू थिचोमिचो पनि छ। तर पनि केही कुराहरू जस्तै वीरगञ्ज जनकपुरलाई जोड्ने एउटा चाहिँ राम्रो एउटा बाटो, बुलाकी सडक छ,
त्यो हुलाकी सडकलाई 2 नम्बर प्रदेशले आफ्नो प्रदेशको मेरुदण्डको रूपमा स्थापित गरेर त्यसलाई मजाले एउटा सुचारू गर्नु पर्थ्यो। त्यहाँ कहाँनिर पुल पुलेसा छैन त्यो पुल पुलेसाहरू बनाएर त्यसलाई कम्प्लिट गरेर अहिले तपाईले एउटा कुरा भनौँ, म गौरमा छु, अहिले गौरबाट मलाई अहिले जनकपुर जानु पर्यो भने 150 किलोमिटरको दूरीमा हामी तय गर्छौँ। अहिले हामीले चन्द्रयापुर जानु पर्यो भने, यो वीरगञ्ज जानु पर्यो भने गौरबाट हामी त्यहाँ 125 किलोमिटरको दूरी तय गरेर हामी चन्द्रयापुर वीरगञ्ज पुग्छौँ। तर यदि जनकपुर टु वीरगञ्ज एउटा बाटो हुलाकी सडक जुन छ, जुन धेरै पुरानो सडक हो, त्यो सडकलाई बनाइदिने हो भने तपाईको लगभग 55 किलोमिटर गौरबाट छ वीरगञ्ज। तपाईले यति बताइसकेपछि ल एउटा सामान्य सरकारको प्राथमिकता के हुँदो रहेछ भने विकास निर्माण, सामाजिक रूपान्तरण, प्रदेशभित्र रहेका दलित गरीब पिछड़ा वर्ग वा सीमान्तकृत समुदायलाई चाहिँ कसरी चाहिँ सशक्तिकरण गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारको विषयवस्तु म एउटा डाटा प्रस्तुत गर्छु, तपाईँ यो डाटालाई चाहिँ केलाएर हेर्नुहोला। प्रदेश नम्बर 2 को समग्रको गरिबी दर चाहिँ 27.2% रहेको छ, जहाँ राष्ट्रिय गरिबी दर चाहिँ 25.2% छ। वैदेशिक रोजगारमा जाने कुल श्रमिक मध्ये 25.1% प्रदेश 2 बाटै रहेको छ। 27% अथवा 14,96,000 गरिबीको रेखामुनि प्रदेश 2 नम्बरमै छ। 17% अथवा 9,34,000 दलित समुदाय प्रदेश नम्बर 2 कै रहेको छ। र प्रदेश सरकारको नीति तथा कार्यक्रममा, बजेटमा केमा प्राथमिकता दिन्छ भने तपाईको मठ मन्दिर बनाउनको लागि चाहिँ लगभग चाहिँ तपाईको 96-97 करोड रुपियाँ चाहिँ विनियोजन गरिन्छ। तर त्यहीँनिर चाहिँ मठ मन्दिर बनाउन 92 करोड रुपियाँ चाहिँ छुट्याइएको चाहिँ रेड बुकको तथ्याङ्कले बताउँछ। तर दलित सशक्तिकरणको लागि, दलितहरूको लागि, सामाजिक रूपान्तरणका लागि, शहीद परिवारका लागि, तिनीहरूका लागि चाहिँ बजेटको प्रतिशत हेर्दा त लाज मर्दो छ। सरकारले एकातिर दलित सशक्तिकरण ऐन ल्याउने तर त्यो दलित सशक्तिकरण ऐनका लागि चाहिँ बजेट नछुट्याउने जस्ता गतिविधिले त यो सरकारको प्राथमिकता के हो भन्ने कुरा त त्यसै प्रश्न हुँदैन र रेवन्तजी। एउटा कुरा तपाईले स्पष्ट गर्नुभएको छ, त्यो कुरा जुन अहिले जुन डाटा छ र जुन प्रदेशको सरकारको जुन खर्च गर्ने जुन स्टाइल छ त्यो दुईटैमा चाहिँ मेल खाएको छैन, निश्चित रूपले त्यो मेल खाएको छैन। र यो बारेमा वास्तवमा भन्नुहुन्छ भने उकुस मुकुस सबै ठाउँमा भइरहेछ। यो ठाउँमा कहीँ मान्छेले सन्तुष्टि छैन। तर बजेट वितरणको जुन प्रक्रिया हाम्रो देशमा छ नि, म त्यो बारेमा अलिकति तपाईलाई भन्न चाहन्छु। जस्तै तपाईले चाहिँ हाम्रो कहाँ के छ भने समस्याको पहिचान गरेर 10 वटा काम गर्ने भनेर पहिला सबैले बसेर एउटा पास गर्ने कि हाम्रो प्रदेशको समस्या यो 10 वटा फलानु काम हो। अब बजेट आयो यति, त्यही 10 वटामा खर्च गर्ने भन्ने प्रक्रिया भयो भने त्यो हाम्रो आवश्यकतालाई पूरा गरेर जान सक्छ। तर हामी कहाँ भइके रहेछ भने, हामी कहाँ मात्रै अरू ठाउँमा पनि र देशमा पनि के भइरहेछ भने 10 वटा मान्छे छन्, पैसा 10 करोड छ, अब 10 जनालाई सन्तुष्ट गर्नु छ, अब यसलाई के गर्ने ल भन्नुहोस् भनेपछि चाहिँ 10 जनामा 1-1 करोड भार दिइरहेछ। त्यो 1 करोड लिएको मान्छे अब त्यो जुन 10 वटा समस्या छ त्यो बिर्सिहाल्छ। त्यो अब कहाँ ल्याएर त्यो 10 वटा एउटा 1 करोड खर्च गर्दाखेरि आफूलाई केही चाहिँ बच्ने होला अथवा आफ्नो केही पकेटका मान्छेलाई खुसी पार्न होला अथवा के गर्ने होला भन्नेतिर चाहिँ मान्छे लागिरहेछ। यो म कुनै व्यक्तितिर इङ्गित गर्न भनिरहेको छैन, तर म यो कुरा तपाईले वास्तवमा त्यही त एकदमै सबैभन्दा चिन्ताको विषय के रह्यो भने मठ मन्दिर पुलेसो आवश्यकता हो कि सामाजिक रूपान्तरण र समाजका चाहिँ तल्लो वर्गका व्यक्तिको जीवनलाई सशक्तिकरण गर्ने, तिनीहरूलाई मूलधारमा मेन स्ट्रिमिङ गर्ने कुरा प्राथमिकता हो भन्ने कुराकै बीचमा एकदमै दुविधाग्रस्त अवस्था छ। तर भनिन्छ अधिकारको कुरा, तपाईँ अधिकारको आन्दोलन गरिरहँदा अरूको अधिकार सुनिश्चित गर्ने दायित्व पनि तपाईँको हो भन्ने कुराको कापो राखिएन यहाँ कि? एकदम यो कुरा एकदम तपाईँले एकदम राम्रो उठाउनु भएको छ। वास्तवमा अहिले हामी कहाँ पनि त्यो गरिब जुन लक्षित समुदायको कुरा तपाईँले गर्नुभयो नि,
पिछडिएको समुदायको जुन कुरा गर्नुभयो नि, अहिले जति पैसाको मन्दिर र मठ बनाउने कुरा भइरहेछ नि, तपाईँ एउटा कुरा पनि डाटा लिनुहोस्। अहिले के भएको छ भने पछाडि त्यो पञ्चायती कालमा अथवा त्यो भन्छौँ भने बहुदलीयको कालमा अथवा यो प्रजातन्त्रको कालमा जति सम्भ्रान्त वर्गका मान्छेहरू थिए, जो ठुलाबडा थिए, तिनीहरूले आफ्नो ठाउँमा मठ मन्दिर विभिन्न कुराहरू बनाए। तर त्यही दलित र पिछडिएको ठाउँहरूमा ती कुराहरूको अभाव देखियो र अहिले यो सरकारले एउटा कुरा चाहिँ के गरिरहेको छ, ती ठाउँहरूमा जहाँ जहाँ चाहिँ अहिलेसम्म चाहिँ अभाव छ, मान्छेले पनि ती कुराहरू खाइरहेछ। यो होइन कि सरकार आफैले गएर मन्दिर बनाइदिरहेछ, त्यो पनि होइन। त्यहाँको दलित वर्ग, त्यहाँको चाहिँ एकदम पिछडिएका वर्ग र अहिलेसम्म चाहिँ जुन किसिमले एक किसिमले उनीहरू चाहिँ जुन कुराबाट वञ्चित थिए, ती कुराहरूको माग पनि उनीहरू गरिरहेछ। अब जनताकै बिचबाट चाहिँ ल ठिक छ, मलाई एउटा यो सलेश महाराजको एउटा मन्दिर बनाइदिनुहोस्, मेरो अरू कुरा त म कमाउँछु खाउँछु केही छैन, एउटा यो बनाइदिनुहोस् भनेर माग आएपछि ती कुराहरूलाई पनि व्यवस्था गर्ने कुरा हुँदैन। तर म के भन्छु भने त्यो तत्कालीन खुसी हो, त्यसलाई हामी चाहिँ पूर्णकालीन मान्न सक्दैनौँ। तपाईँले जुन कुरा उठाउनु भएको छ कि बेसिक कुराहरू जुन छ, त्यो कुराहरूको एउटा डाटा तयार गरेर एउटा मास्टर प्लान बनाएर ती कुराहरूमा लगानी हुनुपर्छ। अब फेरि प्रदेश नम्बर 2 को हकमा के छ भने रेवन्त्रजी, प्रदेश नम्बर 2 को हकमा के छ भने अब मन्त्रीको सरकारको वा त्यहाँको नेतृत्वको आलोचना गर्दा त्यसलाई मधेस विरोधीको बिल्ला भेडाइदिइहाल्ने, त्यहाँको नेतृत्वको विरोध गर्दा, त्यहाँको गलत कार्यको विरोध गर्दा हरेक मान्छेले मधेस विरोधी भन्नै हिँड्ने यो नीति सङ्गत र नीति सङ्गत छ? यो त छैन। यो हेर्नुहोस् के छ भने कमी कमजोरी यदि कसैले उजागर गरिरहेको छ भने त्यो सहने काम चाहिँ हुनुपर्छ। पहिलाको सरकारलाई राजा भएको बेलामा अथवा पञ्चायती व्यवस्थाको बेलामा अथवा प्रजातन्त्रको बेलामा पनि यदि यस्तै कुरा भएको भए ती व्यवस्थाहरू त चेन्ज हुने थिएन। सबै मान्छे विरोध गर्नेहरूलाई एकैचोटि समाप्त गर्दै जाँदाखेरि त कोही विरोधी नै बस्दैन। त्यस कारणले त्यो त्यतातिर सोच्नु हुँदैन। कोही विरोध गरिरहेको छ भने ती कुराहरूलाई चाहिँ मिनिमाइज गर्नुपर्छ, ती कुराहरूलाई आत्मसात गर्नुपर्छ कि वास्तवमा हामी गलत गरिरहेका छौँ कि के गरिरहेका छौँ। तर यदि कसैले विरोधको लागि मात्रै विरोध गरिरहेको छ, त्यो आफ्नो ठाउँमा छ, त्यो त जनताको बिचमा पनि बिस्तारै बिस्तारै नाङ्गिँदै जान्छ, त्यतातिर हामी आफै प्रष्ट भइहाल्छौँ। तर वास्तवमा हाम्रो कमी कमजोरी छ भने ती कमी कमजोरीलाई सच्याउनु पनि जरुरी छ। म एउटा कुरा मात्रै भन्न के चाहन्छु भने यो प्रदेश नम्बर 2 को सरकारले सबभन्दा बढी फोकस अहिले चाहिँ त्यो बेटी बचाओ बेटी पढाओ अभियानमा दिएको देखिया छ। साइकल वितरणदेखि लिएर विभिन्न कुराहरूमा गरेको देखिया छ। ती सवालमा र त्यसको चाहिँ एउटा बिमा गराइदिने, त्यो बिमाले पनि हुने अगाडि दिनको एउटा उ गर्ने। अब यसमा चाहिँ यदि शिक्षामा बढी हामी जोड दिएनौँ भने, बेसिक कुराहरूमा जोड दिएनौँ भने, प्राथमिक शिक्षा यदि प्राप्त गरेन भने अब 20 वर्षसम्म एउटा अहिले यसको बारेमा एउटा एकदम ज्वलन्त एउटा समस्या अहिले गाउँ गाउँमा आइरहेको छ कि पैसा चाहिँ बिमा गराइएको छ तर 20 वर्षपछि उसले पैसा पाउने, तर त्यो कुमारै रहनुपर्ने। यदि बिहे भएर यो बिचमा बिहे भएर गयो भने त्यो पैसा नपाउने भन्ने किसिमको कुराले गर्दाखेरि यसको बारेमा पनि थुप्रै विरोधहरू भइरहेको छ अहिले। ठीक छ, सामाजिक रूपान्तरणका बेटी बचाओ बेटी पढाओ अभियान त ठीक होला, तर बेटी सामाजिक रूपान्तरण रेवन्त जी बेटी बचाओ बेटी पढाओ अभियानले त्यहाँका छोरीहरूलाई चेलीहरूलाई सुरक्षित गर्नुपर्ने दायित्व पनि होला। तर दिनानुदिन हत्या बलात्कार हिंसाका घटनाहरू सबैभन्दा बढी त्यही सुनिन्छ। कारबाहीका प्रक्रियाहरू पनि अगाडि बढेको देखिन्छ, तर राजनीतिक चाहिँ हस्तक्षेपका कारण, राजनीतिक चाहिँ पक्षपोषणका कारण पूर्ण रूपेण त्यसले चाहिँ न्याय नपाएको घटनाहरू पनि त ज्वलन्त त्यही छ नि। एकदम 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 सही कुरा हो, एकदम सही कुरा हो। अब अहिले पनि सरकारको जुन एउटा भनौँ न पूर्ण सरकार, अब प्रदेश नम्बर 2 को सरकार छ, प्रहरी छैन। अब कुनै घटना दुर्घटना भइरहेछ त्यहाँनिर तपाईँ कसरी तपाईँ निर्णय गर्न सक्नुहुन्छ? तपाईँले सहयोग गर्ने हातहरू खोइ त? सरकार भनेको एउटा मन्त्री मात्र होइन नि। सरकार भन्दाखेरि त प्रशासन प्रहरी सबै हुनु पर्यो नि, अनि नै सरकार। ती कुराहरू अहिलेसम्म व्यवस्थापन छैन। रेवन्तजी, तपाईँ अलिकति म पछाडि फर्काउन चाहे। प्रदेश नम्बर 2 सरकारको दाबी रहँदै आएको छ, हामीले यो देशमा संहिता ल्यायो, समावेशिताको मुद्दा स्थापित गर्ने हामी हो। झट्ट हेर्दा चाहिँ एकदमै राम्रो कुरा हो,
यसको क्रेडिट चाहिँ मधेस केन्द्रीय दललाई जानु पनि पर्दछ र जानु पर्ने हो। उहाँहरू संहिताको चाहिँ पक्षमा लड्नु भएको छ, समावेशिताको पक्षमा लड्नु भएको छ, तर आफूले प्राप्त गरेको सेवा सुविस्तामा पनि चाहिँ संहिता र समावेशिताका मूल मर्मलाई चाहिँ लागू गर्नुपर्छ भन्ने कुरामा कतै पनि हेक्का राखेको देखिएन। तपाईको पार्टीको सिस्टममा पनि म यो कुरा भन्न चाहन्छु कि तपाईको पार्टीको चाहिँ बनौट हेर्नुस्, त्यहाँ कतै पनि चाहिँ समावेशिता छैन, महिला छैन, दलित छैन, मुस्लिम छैन, अल्पसंख्यक छैन, पछाडि पारिएको समुदायको त्यहाँ उपस्थिति नगण्य रूपमा रहेको देखिन्छ भने तपाईँ प्रदेश नम्बर 2 सरकारलाई चाहिँ नजर अलिकति लगाउनुहोस्। प्रदेश नम्बर 2 सरकारमा सांसदहरू पनि दलितबाट हुनुहुन्छ, अल्पसंख्यकबाट हुनुहुन्छ, मुस्लिमबाट हुनुहुन्छ, कतै पनि छैन। मन्त्री यतिजना हुनुहुन्छ, एकजना महिला चाहिँ फुल क्याबिनेटको मन्त्री हुनुपर्ने ठाउँमा त्यहाँ पनि छैन। अथवा आफूले पाएको सेवा सुविस्तामा चाहिँ जुन चाहिँ स्टेटसँग माग गरिराखेका छ, जुन चाहिँ राज्य प्रणालीसँग जसको लागि आन्दोलन गरेका छ, त्यो कुरा आफूमा लागू गर्नु नपर्ने तर राज्यसँग चाहिँ मागिराख्ने, आफू पनि त सोही क्याटेगोरीमा चाहिँ अब चाहिँ गन्ती गर्नुपर्ने दिन आएन र भन्या। एकदम यो कुरा एकदम देशका पनि बुद्धिजीवीहरू, प्रदेशका बुद्धिजीवीहरूले पनि उठाइरहेको कुरा हो र कता कता म भन्छु कि नेताहरू जुन हाम्रा हुनुहुन्छ उहाँहरूको पनि आत्मामा यो कुरा चाहिँ एकदम कहीँ न कहीँबाट चाहिँ आवाज आइरहेको होला र आउनु पनि पर्छ। र यो 100% राइट कुरा हो कि हामी जसरी चाहिँ केन्द्र सरकारबाट, संघीय सरकारबाट समावेशिताका कुरा गर्छौं, जसरी हामी उताबाट चाहिँ प्रतिनिधिमूलक होस् भन्ने चाहन्छौं, जसरी चाहिँ महिलाको हक अधिकार, मुस्लिम दलितहरूको हक अधिकारको कुरा होस् भन्ने चाहन्छौं, त्यस्तै हामीले पाएको अधिकारमा पनि ती कुराहरू लागू गर्नुपर्छ, लागू गरेर देखाउनुपर्छ। अनि त्यो हाम्रो जुन माग हुन्छ त्यो झन बलियो हुन जान्छ र त्यसप्रति चाहिँ हाम्रो समर्थन झन बढ्दै जान्छ। यदि हामी मागलाई मागको लागि मात्रै राख्ने र आफूले पाएको अधिकारमा केन्द्र जस्तै गर्ने, आफू खुसी नै गर्ने यदि गर्दै गयौं भने हाम्रो जो मूल मागहरू छ, हाम्रो जो मूल आन्दोलन छ, त्यो नै चाहिँ विस्थापित हुने खतराहरू पनि यसले बढाउँछ। त्यसकारणले निश्चित रूपले राष्ट्रको चौथो अङ्गको हिसाबले तपाईले जुन यो विश्लेषण गर्नुभएको छ यो सही विश्लेषण हो र यो कुराहरूप्रति चाहिँ हाम्रो नेतृत्व वर्गले यसमा चाहिँ ध्यान दिनुपर्छ र केही कुराहरूमा जस्तै मुस्लिमको कुरा गर्नुभयो, अब हामी त मुस्लिमलाई नै यहाँ प्रदेशको मुख्यमन्त्री बनाएका छौँ, त एक किसिमले अब त्यहाँ अब महिलाको कुरा गर्नुभयो, हाम्रो चाहिँ 2-2वटा 3वटा महिला अहिले चाहिँ राज्य मन्त्रीमा हुनुहुन्छ, फुल मन्त्री हुनुहुन्न तर राज्य मन्त्री हुनुहुन्छ, तर पनि अब दलितको तर्फबाट चाहिँ मन्त्री छैन, अब दलितको तर्फबाट पनि बनाउनु पर्यो, यो कुरा पनि जायज हो। अब धेरै जहाँ जहाँ कमी कमजोरी छ त्यसलाई कुरा पनि गर्नु पर्यो र केही कुराहरू जुन भएको छ ती कुराहरूले हामीले चाहिँ सन्तोष मानेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ छ। जन स्तरमा रेवन्तजी, जन स्तरमा जुन प्रकारले प्रदेश नम्बर 2 सरकारको आलोचना भइरहेको छ, प्रदेश नम्बर 2 सरकारकै सम्बद्ध पार्टीका सांसदहरूकै असन्तुष्टि, लिखित असन्तुष्टि चाहिँ पार्टीका शीर्षस्थ नेताहरू कहाँ चाहिँ जान्छ। पार्टीका शीर्षस्थ नेताहरू प्रदेश नम्बर 2 सरकारको गतिविधिबाट चाहिँ उहाँहरू चाहिँ वाकिफ हुनुहुन्न, उहाँहरू चाहिँ प्रदेश नम्बर 2 सरकारको गतिविधिबाट चाहिँ उहाँहरू चाहिँ सुसूचित हुनुहुन्न। यस कारणले चाहिँ उहाँहरू चाहिँ शान्त सुस्त तरिकाले बसिराख्नु भएको छ वा केही त्यहाँ चाहिँ गेम प्लान छ जस कारणले चाहिँ प्रदेश नम्बर 2 का मन्त्रीहरूको गलत क्रियाकलापको बारेमा पनि पार्टीका शीर्षस्थ नेताहरूले चाहिँ नजरअन्दाज गरेको, देखेर पनि नदेखे जस्तो गरेको, यसको चाहिँ अर्थ के हो? आम जनताले के बुझ्ने? आम जनता जन स्तरमा सरकार आलोचित भएको कुरा त यो जग जाहेर छ नि, मैले आरोप लगाएको होइन, यो त गाउँ गाउँमा प्रदेश नम्बर 2 को गाउँ गाउँमा, सडक सडकमा, पान चोकमा, चिया पसलमा, हरेक ठाउँमा जाँदा सरकारको आलोचना सुन्न पाइन्छ। एकदम यो कुरा सही हो, तर यसलाई चाहिँ हामी कसरी मूल्याङ्कन गरौँ भने कमी कमजोरीको कुरा कसैले नकारेको छैन, तर के छ भने अब केन्द्र सरकार, जनताबाट स्थापित भएको सरकार, जन आन्दोलनबाट स्थापित भएको सरकार र रोडमा
दैनिक चाहिँ घुमेर रोडमा चाहिँ जुलुस निकाल्नेहरू नै मन्त्री मुख्यमन्त्री बन्नु भएको छ। उहाँहरूको चाहिँ पब्लिक कन्ट्याक्टहरू पनि धेरै छन् र त्यो अवस्थामा अहिले मन्त्री भइसकेपछि ती व्यक्तिहरूसँगका भेटघाट अथवा त्यो पहुँचको कुराहरू हुन्छ जसलाई तपाईँ बढी पहुँचमा हुनुहुन्छ नि त्यसको बारेमा तपाईँ टिप्पणी चाहिँ एकदम छिटो गर्न सक्नुहुन्छ। तर जससँग तपाईँको पहुँचै छैन त्यसको बारेमा टिप्पणी गर्न पनि धेरै अप्ठ्यारो मान्छे मान्छ, भेटै छैन। त्यस कारणले यसलाई बढी लोकप्रियता अथवा बढी साँठगाँठ भएको बढी भेटघाट हुने गरेको अवस्थामा मान्छेले त्यो टिप्पणी गरिहाल्छ। ए अस्तिदेखि त हामीसँगै आन्दोलनमा घुमिरहेको मान्छे उही हो मन्त्री, अहिले त यस्तो गाडी लिएर सुरु जान्छ, हामीले त भेट्दैन भनेपछि त्यहाँनिर पनि एउटा नेगेटिभ कुरा गरिदिन्छ। त्यो आफ्नो ठाउँमा हो, त्यो कुराहरूलाई हामी चाहिँ अलिकति मूल्याङ्कन चाहिँ गरौँ, बुझौँ। तर अर्को चाहिँ कुरा के छ भने जसरी चाहिँ यो मूल्याङ्कन अहिलेको अवस्थामा सरकारले हुनुपर्ने नि, अब हेर्नुहोस् केन्द्र सरकारको जुन अहिले हामी अवस्था हेर्छौँ, अहिले कोभिड आएको 7-8 महिनादेखि ओलीजीको सरकारमा जहिले पनि मन्त्री बनाउने हटाउने गराउने पार्टीको भाड भैलो यो सारा कुरा यति नै खराब त्यहाँ भइरहेछ कि प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि यहाँ ठिकै छ कि जस्तो लागिरहेछ। मान्छेमा के हुन्छ भने यदि पडोसमा दैनिक कल्ल भइरहेछ भने आफ्नो घरमा कहीँ 8 दिन 10 दिनमा एकचोटि झगडा भइरहेछ भने मान्छेले अचेल त्योभन्दा त हामी राम्रो छौँ, कम्तीमा हामीमा त 7-8 दिनमा एकपटक मात्रै भइरहेछ, उसको घरमा त दैनिक कल्ल छ भनेर मान्छे सन्तोष गर्ने ठाउँ हुन्छ। त अहिलेको यो केन्द्र सरकारको र केन्द्रका हाम्रा यो ठुलो पार्टीको रवैयाले गर्दाखेरि पनि यो प्रदेश नम्बर 2 को सरकारलाई र प्रदेश नम्बर 2 का सरकारमा रहेका व्यक्तिहरूको बारेमा मूल्याङ्कन गर्नको लागि पनि अलिकति चाहिँ त्यसले पनि छेकबार जस्तो गरिरहेछ। किनभने त्यसले अनुकरणीय काम गरेन, सङ्घले अनुकरणीय काम गर्दिएन, सङ्घ ठुलो पार्टीले कसरी गर्ने भनेर त्यो गर्दिएन भनेपछि अब हामी त विभिन्न पार्टी टुट फुट गुट जुटेर अहिले एउटा जसपा निर्माण भएका छौँ। यसमा चाहिँ थुप्रै कमी कमजोरीहरू छन्। घाट घाटका पानी पिएका व्यक्तिहरू यहाँ जम्मा भएका छन्, सबै ठाउँबाट यहाँ आउनु भएका छन्। तर पनि अहिलेको अवस्थामा मान्छे 3 वर्ष यो सरकारको हुन गइरहेछ, उकुस मुकुस छ, भित्रै भित्रै चाहिँ छ, तर अहिले पनि चाहिँ फ्लोरमा आएको छैन, फ्लोरमा देखिएको छैन, अहिले पनि चाहिँ पब्लिकली चाहिँ स्टेटमेन्टहरू आइरहेको छैन, अहिले पनि अविश्वास प्रस्तावहरू दर्ता भएको छैन। यी कुराहरूलाई चाहिँ हेर्दाखेरि अलिकति हामीलाई सन्तोष गर्ने ठाउँ नै छ। म दुईटा प्रश्न गर्छु त्यसपछि म तपाईसँग बिदा लिन्छु। पछि परेका छौँ, त्यसको लागि के गर्ने होला यो चिन्ताको कारण चाहिँ हो। म दुईटा प्रश्न गर्छु तपाईलाई, त्यसपछि म तपाईसँग बिदा लिन्छु। मेरो अर्को प्रश्न के हो भने प्रदेश नम्बर 2 सरकार चाहिँ बिचौलियाहरूबाट परिचालित भयो भन्ने चाहिँ आरोपहरू चाहिँ एकदमै चाहिँ बढी लाग्यो। भ्रष्टाचारका केसहरू पनि एकदमै चाहिँ परोक्ष रूपमा चाहिँ बाहिर आए। कतिपय केसमा चाहिँ मन्त्रीकै अगाडि पछाडिका मान्छेहरूको नाम पनि मुछिएर बाहिर आए। एउटा कुरा गर्न सकिन्छ कि देशमा चाहिँ भ्रष्टाचार नियन्त्रणका सुशासन कायम गर्नका लागि चाहिँ निकायहरू छन्, तिनीहरूले चाहिँ किन छानबिन गर्दैन, एउटा पाटो त्यो होला। तर मुख्य कुरा त नियत र नीतिसँग जोडिएको छ। यदि कसैमाथि आरोप लागिरहेको छ भने म माथि लागेको आरोपको चाहिँ खण्डन गर्न समेत पनि उहाँहरू हिचकिचाउनुहुन्न। उहाँहरू चाहिँ सेतो कागजमा आफू चाहिँ पुरै चाहिँ सादा कागज जस्तै हो भनेर चाहिँ दाबी गरिराख्नु भएको छ। तर बिस्तारै चाहिँ त्यसका पछाडिका घटनाक्रमहरू चाहिँ एकपछि अर्को बाहिर आउँदा चाहिँ कतै न कतै आशंका गर्ने ठाउँ त देखिन्छ। किनभने उपभोक्ताको नाममा कतिपय ठाउँमा कामै नगरिएर पैसा चाहिँ निकासा भएको, एक ठाउँमा एउटै कामका लागि 2-2वटा मन्त्रालयबाट बजेट निष्कासन भएर त्यही कामको चाहिँ बिलिङ भएको, त्यहाँनिर स्थानीय तहको पनि पैसा गएको। यसकारणले चाहिँ तलदेखि माथिसम्म सेटिङ हुँदा कतिपय व्यक्तिहरू चाहिँ अहिले चाहिँ यस्तो गतिविधिको कारणले चाहिँ जेलमा समेत चाहिँ बस्नु परेको। यो घटनाहरूले त कतै न कतै चाहिँ प्रदेश सरकारको चाहिँ साखमाथि चाहिँ एउटा ठुलो प्रश्नवाचक चिन्ह लगाइदिएको छ। ठिक भन्नुभयो तपाईँले। अब यस्तो कुराहरूको अहिले देशभरिमै यी कुराहरू चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ भइरहेको छ। यो भ्रष्टाचारका केसहरू जुन छन् नि, खास गरिकन भ्रष्टाचार नियन्त्रण गर्ने जुन संस्थाहरू हो त्यहाँनिर पनि यो एउटा निष्पक्ष भावले काम गरेको छैन। तर म के भन्न चाहन्छु भने यो प्रदेश नम्बर 2 मा यदि विभिन्न ठाउँमा भ्रष्टाचार भइरहेको छ भने त्यसको कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ।
सरकारको निकायहरू छन्, ती निकायहरूले त्यस्ता यदि भ्रष्टाचारी कोही पनि छन् त्यसलाई चाहिँ जेल हाल्नुपर्छ, त्यसलाई चाहिँ कुनै पनि मोलाइजा गर्नु हुँदैन। भ्रष्टाचारी जोसुकै होस् त्यसलाई कारबाही गर्नुपर्छ। त्यो निकायहरू सक्रिय हुन् र ती निकायहरू सक्रिय भएर जहाँ जहाँ यस्ता कुराहरू भएको छ, जहाँ 2-2 वटा बजेट खर्च भएको भन्नुहुन्छ, यस्ता कुराहरूको चाहिँ अविलम्ब छानबिन प्रारम्भ गरिदिनुपर्छ र गरेर त्यस्ता व्यक्तिहरूको नाम, त्यस्ता व्यक्तिहरूको काम र त्यसको चाहिँ दण्ड सजाय गरेर निश्चित रूपले जबसम्म कोही मान्छे समातिँदैन, जबसम्म चाहिँ उसको भ्रष्टाचारका कुराहरू बाहिर आउँदैन, तबसम्म मान्छेले चाहिँ उसलाई भनेर कि योले भ्रष्टाचार गरिरहेछ अथवा उसले भ्रष्टाचार गरिरहेछ भन्ने स्थितिमा चाहिँ हामी चाहिँ छैनौँ। तर चाहिँ म के भन्छु भने साँच्चैकै यदि त्यस्तो भएको हो भने त्यो उसको कडा कारबाही चाहिँ होस्। त्यसको कडा कारबाही भयो भने त्यसमा हामी कारबाही गर्ने पक्षमा हामी छौँ र उहाँहरूलाई हामी कोही बचाउनेवाला, कोही हामी चाहिँ सहयोग गर्नेवाला छैन। ओके, अन्तिम प्रश्न अब फस्यो जुन कुरा आएको छ नि, ती कुराहरूमा अहिलेको अवस्थामा अब बिचौलियाहरूले गर्दाखेरि के त्यस्तो कुराहरू कहाँबाट आए, त्यस्तो कसले गरिरहेछ, बिचौलिया आउँदाखेरि फेरि त्यही भ्रष्टाचारकै कुरा आउँछ, भ्रष्टाचार कुरा आएपछि फेरि कारबाहीकै कुरा हुन्छ, कारबाहीको कुरा हुँदाखेरि त्यही छानबिनकै कुरा आउँछ, त्यो सबै जोडिएको छ। त्यसकारणले म एक लाइनमा यसको के जवाब दिन चाहन्छु भने कि जुनसुकै ठाउँमा पनि भ्रष्टाचार भइरहेको छ, राज्यले त्यो भ्रष्टाचार भएको ठाउँलाई छानबिन गरिकन त्यसको कडाभन्दा कडा कारबाही गरोस्। त्यो कडा कारबाहीमा हाम्रो जसपा पार्टी, हाम्रा नेतृत्ववर्ग सबै चाहिँ साथ दिन्छन्। कोही चाहिँ भ्रष्टाचारीको पछाडि बचाउनेवाला छैन, पछि जानेवाला छैन। अन्तिम प्रश्न गरे अब प्रदेश नम्बर 2 सरकारको काम, क्रियाकलाप, गतिविधि, कार्यक्रमहरूको बारेमा यस्तो आलोचना भइसकेपछि अब यही मन्त्रीहरूलाई जवाबदेही बनाउने कि नयाँ विकल्प खोजेर नयाँ टिमलाई चाहिँ सञ्चालनको जिम्मा दिने एउटा यो बहस चाहिँ के हुने हो? अब अर्को प्रश्न चाहिँ मेरो के हो, बनेको यो सरकार थियो, अब दुईटै पार्टी मिलेर एउटा पार्टी भइसक्यो। अब एउटा पार्टी भइसकेपछि निश्चित रूपले हाम्रो यो दुईटै पार्टीको जुन निर्णय, यो जुन के भन्छ भने एकीकरणको जुन प्रक्रिया छ, अहिले चाहिँ केन्द्रीय स्तरका ठुला नेताहरूको मात्रै व्यवस्थापन भएको छ। अहिले दुवै केन्द्रीय कमिटीको पनि एकीकरण हुन सकेको छैन। दुवै पार्टीको केन्द्रीय कमिटीको एकीकरण हुन्छ, त्यसपछि यो प्रदेशको एकीकरणमा जान्छ, त्यसपछि जिल्लामा जान्छ। तर यही बीचमा केन्द्रीय कमिटीको एकीकरण भइसकेपछि निश्चित रूपले हाम्रो पार्टीको नेतृत्ववर्गले यो 2 नम्बर प्रदेशको सरकारको बारेमा समीक्षा गरेर त्यसलाई चाहिँ अब हामी एउटा माइन्डेट, पहिलाको माइन्डेट के थियो भने दुईटा पार्टीको सरकारमा हामी छौँ, निश्चित रूपले दुईटा ग्रुप भएपछि एउटा ग्रुपले चाहिँ कसरी चाहिँ बढी आफ्नो हिसाबले तान्ने भन्ने कुरा हुन्छ। तर जब दुईटै ग्रुप एउटा भइसक्यो तब हाम्रो लागि एउटै प्रदेश हाम्रोतिर तान्ने कुरा छ। हाम्रो जुन एउटा सरकार छ प्रदेश नम्बर 2 मा, यो सरकार पुनः अर्को पटक कायम कसरी रहन्छ यो बारेमा हाम्रो नेतृत्व पङ्क्तिको मेन चिन्ता र चासो हुनुपर्छ र उहाँहरूले यसको बारेमा एउटा समीक्षा गरेर अब यसलाई निरन्तरता दिनुपर्छ कि अब यसमा घटबड गर्नुपर्छ कि यसमा चाहिँ मुख्यमन्त्री बदल्नुपर्छ कि अथवा जुन माइन्डेट दिएर हामी पठाएका थियौँ त्यसमा अब पार्टीको एउटा माइन्डेट फुल फेज काम गर्नको लागि दिएर पठाउने हो कि सम्पूर्ण जिम्मेवारी दिने हो कि अथवा अहिले तपाईँको सोच्ने कुरा यो पनि छ कि हाम्रो यो 52-53 जनाको बहुमतको सरकार हुनुपर्नेमा जब ठ्याक्कै त्यति नै हाम्रो छ, त्यसमा पनि 1-2 जना कोही मान्छे घट्यो भने सरकार गिर्ने अवस्था छ। ओके, त्यसमा 2 जनाले अन्तिम प्रश्न गरे 2 जना चाहिँ आएछ, त्यो निर्दलीय विधायकजीहरू 2 जना हामीमा मिल्नु भयो, त्यसकारण 2टा मात्रै गइन्छ। त्यो अवस्थामा पनि अब कोही त्यस्तो खालको स्वच्छाचारी गर्ने व्यक्तिहरूलाई कारबाही गर्ने स्थिति पनि त्यहाँनिर चाहिँ सरकार ढल्ने स्थिति पनि थियो। त्यसकारण अबको अवस्थामा त्यो सबैको समीक्षा गरेर समय पनि अब छैन, त्यसकारणले कसरी जाने हो यसको एउटा ठोस निष्कर्षमा हाम्रो नेतृत्ववर्ग चाहिँ पुग्नुहुन्छ भन्ने आशा म गर्छु। म अन्तिम प्रश्न गरेँ, लोकतन्त्र वा पार्टीमा चाहिँ एक किसिमको विधि विधान पद्धतिको कुराहरू हुन्छ
पार्टीभित्र गुट उपगुटले चाहिँ एकदमै गाँजिएको अवस्था छ। खास गरिकन मधेसी दलभित्र त झन् एक किसिमले चाहिँ नेतै पछि चाहिँ एक किसिमको चाहिँ सिन्डिकेसनको चाहिँ समस्या देखा परेको छ। नेताले चाहिँ विधि पद्धति प्रक्रिया भन्दा पनि आफ्नो कोटको गोजीबाट निकालेका व्यक्तिलाई मन्त्री बनाउन सक्ने वा कुनै अवसर दिन सक्ने जुन परिपाटी छ, यो परिपाटी नेताले काखी च्यापेर अवसर प्रदान गर्ने कि पार्टीमा योग्यता र क्षमता भएका सर्भिस डिलिभरी गर्न सक्ने योग्यलाई दिने? यो एकदम जेन्युन प्रश्न हो। आन्दोलनमा खटेका, लडेका, भिडेका, जनता जमा गर्न सक्ने खालका, जनतालाई आफ्नो मुद्दाप्रति आकर्षित गराउने खालका व्यक्तिहरूलाई अथवा आफ्नो चाहिँ मुद्दा छ त्यो मुद्दालाई चाहिँ स्थापित गराउनको लागि काम गर्ने खालका जुन व्यक्तिहरू छन्, जुन अहिले भन्नुभयो अनुरागजीले कि पकेटबाट निकालेर दिएको मान्छे, निश्चित रूपले त्यो फेलियर हुन्छ। त्यो एक दिनको लागि हुन्छ, त्यो चाहिँ एक टर्मको लागि हुन्छ। र यही कारण हो कि मधेसी दलको चाहिँ ग्राफ माथि र तल भइरहेको छ। यदि त्यो ग्राफलाई माथितिर मात्रै लाने हो अथवा त्यो ग्राफलाई मेन्टेन गर्न लाने हो भने निश्चित रूपले चाहिँ योग्यता र क्षमतावान कार्यकर्ताहरूलाई अगाडि ल्याउनुपर्छ। ती कार्यकर्ताहरूको भरमा पार्टीलाई अगाडि बढाउनुपर्छ, अनि त्यो ग्राफ कायम रहन्छ। नत्र एकचोटि आन्दोलनको भरमा सबैजना आउँछन् जितेर, पछि आफ्नो आफ्नो पकेट, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो जाति, आफ्नो व्यवस्थामा लागेपछि भोलिको दिनमा त्यो सबै हराउँछ। फेरि अब चाहिँ सुरुदेखि नै आन्दोलन गर्नुपर्छ। अब हन्टर ठोक्कर खाएर आएका नेताहरू निश्चित रूपले यी कुराहरूबाट अब वाकिफ हुनुहुन्छ र उहाँहरू अब आउने दिनमा निश्चित रूपले योग्यता क्षमताको बलमा हेर्ने खालका कार्यकर्ताहरूको पहिचान गर्नुहुन्छ र त्यस्ता कार्यकर्ताहरूलाई जिम्मेवारी दिनुहुन्छ, त्यस्ता नेताहरूलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास गरौँ। अब योभन्दा बाहेक अब के गर्न सकिन्छ? तपाईँलाई म धन्यवाद दिन चाहन्छु। भर्चुअली जोडिएर तपाईँ जुन प्रकारको आफ्ना विचारहरू व्यक्त गर्नुभयो, यसमा चाहिँ हामीले चाहिँ मेरो व्यक्तिगत वा तपाईँको व्यक्तिगत भन्दा पनि प्रदेश सरकार चाहिँ सही तरिकाले चल्नु पर्दछ, जनताको इच्छा आकांक्षा र म्यान्डेट अनुसार चल्नु पर्दछ। हिजोका दिनमा जेको लागि आन्दोलन गरिएको थियो त्यसभन्दा फरक तरिकाले यदि चल्ने हो भने अरूलाई आरोप लगाउने जुन नैतिकता छ त्यो चाहिँ राजनीतिक दलसँग रहँदैन। यस अर्थमा चाहिँ प्रदेश 2 सरकारको जुन जग छ त्यो जगलाई चाहिँ बिर्सिनुहुन्न र जुन प्रकारले चाहिँ मन्त्रीका गतिविधिहरू, जुन प्रकारले चाहिँ सरकारका गतिविधिहरू आम पब्लिकले चाहिँ निकै चाहिँ रुचाएको देखिँदैन। मन्त्रीहरू पनि, सरकारका नेतृत्वकर्ता पनि र सम्बन्धित दलका नेतृत्वले पनि चाहिँ ध्यान पुर्याउनु पर्ने एकदमै चाहिँ टड्कारो आवश्यकता देखिएको छ। यदि चाहिँ सुध्रिएनन् भने त आम जनताले फेरि चाहिँ समय आएपछि त्यसको चाहिँ भरपाई गर्ने वा त्यसलाई चाहिँ दण्डित गर्ने काम त लोकतन्त्रमा चाहिँ भइराखेका छन्, हुने पनि छन्। समय र संवादको लागि धन्यवाद दिन चाहन्छु रेवन्तजी। धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अहिलेको अवस्थामा र यदि समय भयो भने अब एउटा चाहिँ अहिले चाहिँ बोर्डरको समस्या पनि एउटा गम्भीर भइरहेछ। अब अहिले पनि यो चाडपर्वको बेलामा पनि अब यो भारतसँगको सिमाना खोलिएको छैन। एकदमै चाहिँ मान्छे यहाँ आक्रान्त पनि छन्, मान्छेको चाहिँ दैनिक जीवन टार्न पनि अप्ठ्यारो भइरहेछ। अब यी सवालहरूमा पनि अलिकति सबैको ध्यान जाओस् र चीनसँगको सिमाना खोलिएको छ। अब एकातिर भारतको सिमानालाई हिजोमाथि 1 महिना फेरि थपिएको छ। यसले गर्दाखेरि फेरि चोर बाटोबाट हजार मान्छे दैनिक आउने जाने क्रम जारी नै छ। यी सबले गर्दाखेरि अलिकति चाहिँ यसमा पनि सरकारको ध्यान जाओस् र यसमा पनि यो बोर्डर सहज होस् भन्ने आग्रह गर्न चाहन्छु तपाईँको मार्फत। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता रेवन्त झा। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लागत मल पनि बिदा दिनुहोस्। नमस्कार।